नमस्कार, यो समाचारमा स्वागत छ। यो समाचारको सुरुमा प्रतिनिधि सभाको तेस्रो अधिवेशन समापनमा प्रधानमन्त्री ओलीको सम्बोधन सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनको दृष्टिले आवश्यक कानून निर्माणको सवालमा संघीय संसदको तेस्रो अधिवेशन अत्यन्तै सफल अधिवेशनको रूपमा रहेको बताउनु भएको छ। संघीय संसदको चालु अधिवेशन अन्त्यको अवसरमा आज प्रतिनिधि सभाको बैठकमा आफ्नो मन्तव्य राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन निर्माणको सवालमा तेस्रो अधिवेशन अत्यन्तै सफल भएको बताउनु भएको हो। यस अधिवेशनले 126 ऐनहरू निर्माण गरेको, 13 ऐन संशोधन, 47 नियमावली खारेज, संविधान अनुकूल बनाउनका लागि केही नेपाल ऐन संशोधन गर्ने विधेयकबाट 193 ऐनहरू संशोधन भएको छ। छोटो समयमा 14 विधेयक पारित भएको, 26 विधेयकहरू संसदमा विचाराधीन, कानुन मन्त्रालयले थप 14 मस्यौदा सहमति जनाएको र कानुन मन्त्रालयमा 20 विधेयक विचाराधीन रहेको फेहरिस्त दिँदै प्रधानमन्त्री ओलीले कानुनको राज बनाउने सवालमा यस अधिवेशनमा अत्यन्तै महत्त्वपूर्ण काम भएको भन्दै खुसी व्यक्त गर्नुभयो। माननीय सांसदज्यूहरू, सत्तापक्ष प्रतिपक्ष र सबै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदनमा सक्रिय सहभागितालाई धन्यवाद भन्न चाहन्छु। रचनात्मक भूमिकाका लागि हामी सबैको प्रयासले सदन सफल भएको छ। हामी सबैका प्रयासले यस सदनमा उठेका आवाजहरूले सरकारलाई एकदमै सजग गराएको छ र हरेक पटकका टिप्पणीहरूले माथिल्लो गियरमा सरकारलाई चढाउँदै लगे जसरी गियर अप गराएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्थ विप्लव समूहलाई विध्वंसकारी गतिविधि गर्न सरकारले निषेध गरेको स्पष्ट पार्नुभयो। त्यस्ता गतिविधि गर्न पाइँदैन भन्दा लोकतन्त्र धरापमा पर्यो भन्न नमिल्ने तर्क गर्नुभयो। चन्दाका नाममा लुटपाट गर्ने काम गर्ने, निर्दोषलाई मार्ने काम गरेकाले लोकतन्त्र विरोधी गतिविधि गर्नबाट रोक्नका लागि राज्यले कानुन बमोजिम नियन्त्रण गर्ने स्पष्ट पार्नुभयो। कृष्णको चक्र र रामको धनुष बाणको दृष्टान्त दिँदै उहाँले सम्झाउँदा नमानेपछि राज्य कानुन बमोजिम अघि बढ्ने स्पष्ट पार्नुभयो। यसैबीच संघीय संसदको तेस्रो अधिवेशन आइतबार रातिबाट समापन हुँदैछ। आइतबारको प्रतिनिधि सभामा सभामुख कृष्णबहादुर महराले तेस्रो अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। पुस 11 गते सुरु भएको यस अधिवेशन अन्तर्गत प्रतिनिधि सभातर्फ 32 दिनमा 46 बैठक बसेका छन्। राष्ट्रिय सभा बैठकमा प्लास्टिकका झोला प्रयोगमा लगाइएको प्रतिबन्ध कार्यान्वयन नभएको सम्बन्धमा सरकारको ध्यानाकर्षण गराइएको छ। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा सदस्यहरू डाक्टर विमला राई पौडेल, रामनारायण बिडारी र कालीबहादुर मल्लबाट संयुक्त रूपमा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाइएको बारे राजपत्रमा प्रकाशित सूचना तत्काल कार्यान्वयनको माग गर्दै ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गर्नुभएको हो। बैठकमा ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गर्दै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले प्लास्टिकको प्रयोग सम्बन्धमा राजपत्रमा प्रकाशित सूचनाको प्रभावकारी कार्यान्वयन गर्न वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको ध्यानाकर्षण गराउनु भयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले मुलुकलाई समृद्ध बनाउन राष्ट्रिय सहमतिका साथ अघि बढ्न सरकारलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले वस्तु तथा सेवाको उत्पादनमा जोड दिएर आवश्यक योजना बनाउन पनि सरकारलाई सुझाव दिनुभयो। आइतबार संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै उहाँले तत्काल का निम्ति राष्ट्रिय औद्योगिक पुँजीमा जोड दिएर मात्रै समाजवादी उन्मुख अर्थतन्त्र निर्माण हुने भएकाले सोही अनुसारको योजना बनाउन पनि सरकारलाई आग्रह गर्नुभयो। उत्पादन र उत्पादकत्व बढाउने कुरा नै हाम्रो प्रकृति नीति हुन्छ, हाम्रो केही वर्ष केही दशक, अनि त्यसमा चाहिँ हामीले सामाजिक सुरक्षालाई ध्यान दिन्छौँ, तर जोड हाम्रो वृद्धिमा हुन्छ र त्यसपछि मात्रै उत्पादनको प्रतिबद्धता भएपछि मात्रै समाजवादतिर रूपान्तरण हुन्छ भन्ने कुरा बुझाइमै एकरूपता ल्याएर भनिदिनुपर्छ। कुनै सङ्कोचै नमानिकन र यसको निम्ति हाम्रो एउटा राष्ट्रिय सहमति हाम्रो बन्नुपर्छ भन्ने मलाई लाग्छ, एउटा वैचारिक ढङ्गले। संयोजक भट्टराईले राष्ट्रिय पुँजीको विकास गरेर मात्रै सामाजिक सुरक्षाको दायरालाई बढाउन सकिनेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले 5 वर्षभित्र मुलुकमा दोहोरो अङ्कको आर्थिक वृद्धि हुने दीर्घकालीन सोचसहितको 15 योजनाको खाका प्रस्तुत गर्नुभएको थियो।
खादा बौद्ध धर्म संस्कारको एक पवित्र वस्त्र हो। बौद्ध मार्गीहरूले खादालाई शुभ कार्यमा प्रसादको रूपमा आदान प्रदान गर्ने गर्दछन्। तर बेला बेलामा खादाप्रति विभिन्न व्यक्ति र समूहले नकारात्मक टिप्पणी गरिदिँदा बौद्ध मार्गीहरूको चित्त दुख्ने गरेको छ। खादाको अपमान नगर्न भन्दै आज माइतीघर मण्डलामा बौद्ध मार्गीहरूले विरोध र्याली नै निकालेका छन्। एक रिपोर्ट। शुभ कार्यमा प्रसादको रूपमा प्रयोग गरिने बौद्ध मार्गीहरूको पवित्र वस्त्र खादालाई अतिरञ्जित रूपमा अफवाह फैलाइएको र प्रतिबन्ध लगाउने गरी जिम्मेवार व्यक्तिहरूबाटै कडा आलोचनात्मक टिप्पणी आएको भन्दै बौद्ध मार्गीहरूले त्यसको विरोध गरेका छन्। नेपाल आदिवासी जनजाति महासङ्घ, नेपाल बौद्ध सङ्घ लगायतका 21 सङ्घ संस्थाले आयोजना गरेको विरोध कार्यक्रममा आज काठमाडौँको माइतीघर मण्डलामा हजारौँ बौद्ध मार्गीहरू सहभागी भए। बौद्ध मार्गीहरूले प्रयोग गर्ने खादा स्थानीय तहहरूले प्रतिबन्ध लगाउने, राजनैतिक दलका नेताहरूले खादा विरुद्ध अभिव्यक्ति दिने गरेको भन्दै आदिवासी जनजाति महासङ्घ लगायत सङ्घ संस्थाले आइतबार माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। केही दिन अघि नेकपाका नेता एवं सांसद खगराज अधिकारीले खादाका बारेमा यसो भन्नुभएको थियो। नजाने कुरा के ल्याएको छु, फेरि तिब्बत ल्याएको छु, म फेरि तिब्बतको पक्षको मान्छे होइन। त्यस कारण तपाईँका घरमा बनेको पार्टीको मुन्टो दिएन हुन्छ, हात मिलाउन नमस्कार गर्न सकिनँ, यस्ता काममा किन खर्च गरेँ? मैले त सांसद चिन्ताकै दिन त्यहाँ 10,000 खपेँ। त्यो पार्टीसँग भनेको थिएँ 10,000 खपेँ मैले, यो खाना बेच्नुहोस् र जननिर्वाचित सांसद एवं सत्ताधारी दलका नेताले खादाका बारेमा गरेको यस्तो टिप्पणी स्वीकार्य नभएको र धार्मिक संस्कार अपमान गरेको भन्दै बौद्ध मार्गीहरू रुष्ट बनेका छन्। माइतीघर मण्डलामा जनजाति महासङ्घ, नेपाल तामाङ घेदुङ सङ्घ, शेर्पा सङ्घ लगायत सङ्घ संस्थाको अगुवाईमा बौद्ध मार्गी लामाहरू समेत उपस्थित भएका हुन्। शुभ कार्यमा प्रयोग गर्ने खादा प्रतिबन्ध तथा विरोधमा बोल्नु धार्मिक रूपमा असहिष्णु भएको उनीहरूको भनाइ छ। र हामीले कास्कीमा पनि विरोध सभा गर्नेछौँ, सर्वोच्च अदालतमा मुद्दा हाल्छौँ र त्यो मुद्दा पनि हामीले नेतृत्व गरेर हाल्ने भएकोले अबको कार्यक्रमहरू यिनीहरू हुने छन् र तपाईँ हामीहरू भर्खर उठेका छौँ। बौद्ध धर्मको संस्कारसँग जोडिएको खादालाई प्रतिबन्ध लगाउनु र खादाको विषयमा बेला बेलामा दिइने अभिव्यक्तिले आफूहरूको धार्मिक आस्थामा ठुलो ठेस पुगेको भन्दै आफूहरूले विरोध गरेको खादा प्रयोगलाई प्रतिबन्ध लगाउने सुनियोजित षड्यन्त्र भएको उनीहरूको आरोप छ। भिन्न जाति धर्म भाषा संस्कृतिको एउटा चाहिँ संगम रहेको नेपाल अनुपम देशमा आज एउटा लेन यस्तो गरेर एउटा चाहिँ भक्तिमा कुरा गरे जस्तो गरेर तपाईँको चाहिँ एउटा सार्वजनिक कार्यक्रममा मान्य लेभलको एउटा सांसद लेभलको मान्छेले कुरा गर्नु भनेको अत्यन्त खेदजनक छ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ र ती सांसदले कुनै एउटा सार्वजनिक चाहिँ एउटा टेलिभिजनको अन्तर्वार्तामा माफी मागेर मात्रै हुँदैन, उनले चाहिँ एउटा आफ्नो जिम्मेवारी बोध गर्दै नैतिकता आयोगमा उनले सांसद पदमा राजीन दिनुपर्छ भन्ने हाम्रो माग हो। एउटा जिम्मेवार पदमा बसेर सबै जाति जनजातिहरूलाई एक बनाएर अगाडि बढ्नुपर्ने नेता गर्नुको र एउटा नेतृत्व लेभलमा पुगेको व्यक्ति पूर्व मन्त्री समेत भइसकेको व्यक्तिले यस्ता खालका चाहिँ एउटा चाहिँ अवान्छित क्रियाकलाप पाउने हिसाबको चाहिँ एउटा जुन किसिमको चाहिँ उहाँको भनाइआएको छ त्यो अत्यन्त खेदजनक छ र हामीले सम्पूर्ण यो चाहिँ खादा प्रेमी ब्रिटिस हामी सङ्घ संस्थाहरूले सम्माननीय प्रधानमन्त्रीज्यूकोमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव अङ्गाजी शेर्पाले बौद्ध धर्मको धार्मिक आस्थासँग जोडिएको खादालाई बेला बेलामा दिइने अभिव्यक्तिले बौद्ध धर्मावलम्बीको आस्थामा गम्भीर चोट पुगेको भन्दै विरोध र्याली निकाल्नु परेको बताउनुभयो। बौद्ध धर्ममा विभिन्न शुभ कार्य तथा धार्मिक संस्कारमा अनिवार्य मानिएको खादालाई पछिल्लो समय विभिन्न सभा समारोहमा अतिथिहरूलाई सम्मानको साथ प्रयोग गर्ने गरिन्छ। तर बेला बेलामा जनप्रतिनिधिहरूबाटै विवादास्पद अभिव्यक्ति आउने त कहिले चलेका कलाकारहरूले नै गोप्य अङ्ग छोपेर खादाको अपमान गर्ने गरेको तितो अनुभव बौद्ध मार्गीहरूसँग छ।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आइतबारबाट अवकाश लिनुभएको छ। 2063 साल यता दुई कार्यकाल प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभएका प्रमुख निर्वाचन आयुक्त यादवले आइतबारबाट अवकाश पाउनु भएको हो। यादवलाई कान्तिपथस्थित निर्वाचन आयोगका कार्यालयमा आइतबार एक कार्यक्रमका बीच विदाय गरिएको छ। विदाय समारोहमा अवकाश प्राप्त प्रमुख निर्वाचन आयुक्त यादवले 11 महिनाभित्र सङ्घ, प्रदेश, स्थानीय तह लगायत 8 निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन पाएकोमा आफूलाई गौरवको अनुभूति भएको प्रतिक्रिया दिनुभयो। गैरावासीय नेपाली सङ्घ एनआरएनले पनि 8 राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने भएको छ। एनआरएनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 8 राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने औपचारिक जानकारी गराएको हो। नेपालको खेलकुद क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आवश्यक सहयोग जुटाउन आफूहरूको तर्फबाट पनि सो खेलकुद प्रतियोगितामा भाग लिने निर्णय गरिएको एनआरएनका अध्यक्ष भवन भट्टले जानकारी दिनुभयो। प्रतियोगितामा एनआरएनको तर्फबाट कराते, जुडो, ब्याडमिन्टन, टेबल टेनिस, गल्फ, म्याराथन र बक्सिङ खेलका लागि 14 खेलाडी सहभागी हुने पनि जानकारी गराइएको छ। यो समाचार अहिलेलाई तिनै यो टिभीका कार्यक्रम तथा समाचारहरू यो खबर .com पढ्न र हेर्न सक्नुहुन्छ। यो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। यो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार। This is Yoho TV.